हेलो एभ्रिवान, वेलकम बैक। आजको भिडियो तपाईको के को बारेमा रहेको छ भनेको जति पनि लोक सेवा इन्जिनियरिङ सेवामा लोक सेवाको तयारी गरिराख्नु भएको छ स्टुडेन्टहरु, त्यो प्लसमा नेपाल अब हाम्रो नेपालमा के भयो, लाइसेन्स लिनको लागि नेपाल इन्जिनियरिङ काउन्सिलले के गराउनु भयो, एक्जाम गराउने भयो र त्यसको पनि सिलेबस आइसकेको छ। त प्लस बोथ दुवैको लागि भनेको पब्लिक सर्भिस कमिसन लोक सेवा आयोग इन्जिनियरिङको त्यसको इन्जिनियर पदको लागि भए तापनि, सब इन्जिनियर पदको लागि भए तापनि, एसिस्टेन्ट इन्जिनियरको भए तापनि र प्लसमा नेपाल इन्जिनियरिङ काउन्सिलको लाइसेन्स लिनको लागि प्रिपरेसन जुन जति पनि सिलेबस छ त्यो सिलेबस भनेको सँगसँगै लोक सेवा आयोग र लाइसेन्सको सिलेबस एउटै जुल्दो मिलेको छ है, 7th लेभलको सिलेबस अनुसार। त्यही भनेको हामीले यो मैले जुन सिरिज पढाउने छु त्यो दुवै यो सिरिज तपाईले पढ्नुभयो भने त्यो दुवैको लागि प्रिपरेसन सँगसँगै हुन जान्छ। लोक सेवा यो नेपाल इन्जिनियरिङ काउन्सिलको सिलेबस भनेको तपाईको धेरै नै भास्ट रहेको छ। तपाईले पुरै 4 साल भित्रको कोर्स, 4 सालमा जति पनि कोर्स पढ्नुभयो त्यो कोर्स भनेको तपाईले 6 महिना अथवा 7 महिनामा पढेर एक्जाम दिनुपर्ने हुन्छ, किनकि एक वर्षमा 2 चोटि एक्जाम गराउँछन्। त्यही भएर यो भिडियोको सिलसिला सुरु भइसकेको छ र जति पनि म भिडियो अपलोड गर्नेछु त्यो भिडियोको जुन प्लेलिस्ट हुनेछ त्यो भनेको प्लेलिस्ट मैले लोक सेवा पीसीएस र नेपाल इन्जिनियरिङ काउन्सिल भन्ने एउटा प्लेलिस्ट बनाएको छु, त्यसमा तपाई गएर हेर्न सक्नुहुन्छ। अथवा जति पनि मैले भिडियो यो अन्तर्गतमा म बनाउने छु त्यो भनेको यो डिस्क्रिप्सनको यो मैले डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट तपाई फुल्ली प्लेलिस्ट हेर्न सक्नुहुन्छ। त हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिलको फर्स्ट च्याप्टरमा के राखिएको छ, सिभिल इन्जिनियरिङ मेटेरियल भन्ने राखेको छ र यो लोक सेवा आयोगमा पनि सिभिल इन्जिनियरिङ मेटेरियल भन्ने सब्जेक्ट छँदैछ, टपिक च्याप्टर छँदैछ। त त्यही भएर मैले दुवैको एउटै च्याप्टर होस् भनेर मैले सुरुबाट सुरु गरेँ। तर लोक सेवा आयोगमा सबभन्दा फर्स्ट च्याप्टर सर्भेइङ दिएको हुन्छ, त्यो हामीले पछि पढ्दै जाम्ला। तर नेपाल इन्जिनियरिङ काउन्सिल प्लस लोक सेवा आयोगको एउटै फर्स्ट च्याप्टर भनेको हाम्रो सिभिल इन्जिनियरिङ मेटेरियल रहेको छ, त्यो अन्तर्गतमा हामी पढ्न जान्छौँ। र नेपाल इन्जिनियरिङ काउन्सिलको सिलेबस कस्तो रहेको छ तपाई हेर्न सक्नुहुन्छ। सिभिल इन्जिनियरिङ मेटेरियलमा हाम्रो के रहेको छ, स्टोनको बारेमा दिएको छ, मोटारको बारेमा दिएको छ, टिम्बरको बारेमा दिएको छ, सिमेन्टहरूको बारेमा दिएको छ। त त्यहाँ सबभन्दा पहिला स्टोनको बारेमा दियो होला, स्टोनको फिजिकल क्यारेक्टरिस्टिक्स, केमिकल क्यारेक्टरिस्टिक्स सबै त्यसको टेस्टहरू के गर्नुपर्छ त्यो सबै कुरा। त्यो मैले त्यो भित्रमा सबभन्दा पहिला म सिमेन्टलाई यहाँ छलफल गर्नेछु है। अनि तपाईले नेपाल इन्जिनियरिङ काउन्सिलको सिलेबस हेर्नुभयो, एकचोटि तपाई के को लागि पीसीएस लोक सेवा आयोगको सिलेबस पनि हेर्न सक्नुहुन्छ, सँगसँगै मिलेको छ। त्यही भएर तपाईलाई आनन्द आउँछ, एउटा जागृत पनि हुन्छ कि जुन नेपाल इन्जिनियरिङ काउन्सिल को एटेन्ड गर्नको लागि, लाइसेन्स दिनको लागि त यो पढ्नु नै पर्ने हुन्छ। प्लसमा जुन विद्यार्थीले पछि गएर लोक सेवा नाम निकाल्न, लोक सेवाको जाहिर गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि यो इफेक्टिभ नै हुन जान्छ। ल त आजको भिडियो हामी सुरु गरौँ। त सबभन्दा पहिला हामी के पढ्छौँ, सिमेन्टबाट पढ्छौँ। सिमेन्ट तपाईले 3rd सेममा सायद पढ्नु होला, सिभिल इन्जिनियरिङ मेटेरियल भनेर है। अब सिमेन्टको आविष्कार हुनुभन्दा अगाडि हाम्रो पूर्वजहरूले जति पनि घर बनाउनु हुन्थ्यो नि, त्यो भनेको लाइमको युज गरेर, चुना हुन्छ नि लाइमस्टोन हो, त्यसको युज गरेर पहिलाको जमानामा घर बनाइन्थ्यो। त्यो चुनाको घरहरू तपाईँ हेर्न सक्नुहुन्छ कस्तो छ। हाम्रो ताजमहल पनि छ नि, त्यो भनेको विभिन्न इग्नियस रक र लाइमस्टोनकै मद्दतबाट बनिएको छ। तपाईले एकचोटि गोलमा गर्नुहोला, त्यो भनेको सिमेन्टबाट बनिएको छैन, भनेको विभिन्न पूर्व जमानामा जुन घरहरू बनाइन्थ्यो त्यो भनेको लाइमस्टोनबाट बनाउँथ्यो। त अब लाइमस्टोन त सिमेन्ट कहाँबाट आयो, कसरी बन्यो, त त्यही लाइमस्टोनकै अलि हामी हिस्ट्रीलाई हेर्छौँ, त्यसपछि हामी बुझ्दै जान्छौँ। पुरै यस्तो म तरिकाले यहाँ पढाउँछु, तपाईले फुली कन्सेप्ट हुन्छ। र एउटा तपाईले जुन बुक फलो गर्नुहुन्छ नि त्यो बुक एउटामा जति पनि नोट हुन्छ त्यो भन्दा यहाँ दोबर नोट हुनेछ, किनकि मैले यसमा 3-4 वटा बुकलाई र नेटलाई मैले कभर गरेर यो नोट म तपाईलाई उपलब्ध गराउने छु। त्यही भएर यो यति इफेक्टिभ नोट हुनेछ, तपाई आफै अन्दाजा गर्न सक्नुहुन्छ पछि गएर। त्यही भएर सुरुदेखि म सँगसँगै म पहिला एक्सप्लेन गरिदिन्छु, त्यसपछि तपाईँ म हटिहाल्छु अनि स्क्रिनसट लिनुहोस् अनि तपाईँ आफै नोट बनाउँदै जानुहोस् है। मैले लेख्दै जाँदाखेरि धेरै टाइम हुन जान्छ अनि धेरै सिलेबस छ, त्यही भएर मैले एकचोटि लेखिदिन्छु, त्यसलाई म राम्रोसँग मजासँग म एक्सप्लेन गरिदिन्छु है। ल त पहिला सबभन्दा पहिला सिमेन्ट हामी किन पढ्छौँ। सिमेन्टको हाम्रो रियल लाइफमा धेरै ठाउँमा उपयोग भएको हामीले हेर्छौँ। हरेक
कन्स्ट्रक्सन फिल्ड जहाँ छ त्यहाँ हामीले सिमेन्टको युज हेरेकै हुन्छौँ। हाम्रो सबभन्दा पहिला बिल्डिङ भयो, जुन बास बसिरहेको छ बिल्डिङ, आरसीसी बिल्डिङ, त्यो त्यसमा सिमेन्टको युज भएको हुन्छ। भनेको सिमेन्ट भएर कङ्क्रिट बनेको हुन्छ, आरसीसी बिल्डिङ बनेको हुन्छ। त्यसै ड्यामहरू जति पनि हामी हेरिरहेका हुन्छ त्यसमा सिमेन्ट र कङ्क्रिटहरूको मिक्सर भएको हुन्छ। त्यस्तै रोड पनि हामीले गुडिरहेको हुन्छ, त्यसमा पनि त जुन आरसीसी रोड बनेको हुन्छ त्यसमा पनि त रोड बनेको हुन्छ। भनेको हरेक ठाउँमा हामीले सिमेन्टको युज हेरेकै हुन्छ। त्यही भएर यसको महत्त्व धेरै छ र यसलाई बढ्नुपर्ने हामी सिभिल इन्जिनियरिङमा त्यति नै महत्त्व भएको छ। त्यस्तै अब सिमेन्ट वास्तवमा के हो त त्यो पहिला हेर्नु पर्यो। सिमेन्ट इज हेर्नुहोस्, सबभन्दा पहिला एडेसिभ र कोहेसिभ मेटेरियल हो। यो दुवै मेटेरियल हो, एडेसिभ र कोहेसिभ। एडेसिभ भनेको एउटा मेटेरियल जुन डिफ्रेन्ट पार्टिकल छ भनेको डिफ्रेन्ट पार्टिकललाई यदि एट्र्याक्सन गरिरहेको छ र त्यो बिचमा कुनै बन्ड बनाइरहेको छ भने एडेसिभ भयो। जस्तै एडेसिभको हामी इक्जाम्पल सिमेन्टमा के लिन सक्छौँ? सिमेन्टले एग्रिगेट बालुवालाई के गर्छ? बाइन्ड गर्छ कि गर्दैन? त सिमेन्ट अर्को मेटेरियल भयो, बाइन्ड बालुवा र एग्रिगेट अर्को मेटेरियल भयो। त त्यो भनेको हाम्रो एडेसिभ फोर्स हुन जान्छ त्यहाँ। र त्यस्तै कोहेसिभ मेटेरियल पनि हो। कोहेसिभ मेटेरियल कसरी हो? हामीले मार्केटबाट कुनै सिमेन्टको बोरा किनेर ल्याउँछौँ हैन, अनि सिमेन्टलाई त्यत्तिकै हामीले छाडिदियौँ अनि त्यसमाथिमा हामीले पानी त्यत्तिकै खन्याइदियो भने त्यो 10 दिन 1 महिना पछाडि त्यो जमेर जान्छ। किन जम्छ? त्यसभित्र भएको कोहेसिभ मेटेरियल। कोहेसिभ मेटेरियल भनेको आफ्नै पार्टिकल बिचमा बन्ड बनाएर एउटा हार्ड ड्युरेबल मेटेरियल बनिदिन्छ, त्यो भनेको कोहेसिभ मेटेरियल भयो। बुझ्नुभयो? हो त अब एडेसिभको त कुरा बुझ्नुभयो। एग्रिगेट र सिमेन्टमा भनेको हुन्छ, कोहेसिभ भनेको आफ्नै जमेर त्यो आफै जमिदिन्छ, त्यो भनेको कोहेसिभ भयो। त दुवै मेटेरियल भयो, दुवै फोर्स हुने भएको। यो एमसीक्यूहरुमा धेरै लगातार सोधिरहेको हुन्छ र यिनीहरूले एडेसिभ अथवा कोहेसिभ फोर्स मिलाएर कुनै अब यिनीहरूसँग जुन बाइन्ड हुने पार्टिकलहरू छ, फाइन एग्रिगेट भयो, कोर्स एग्रिगेट भयो, त तिनीहरूलाई के टुगेदर बाइन्डिङ गरेर एउटा सोलिड मेटेरियलको तयार पार्छ। सोलिड मेटेरियल पुरै हार्ड सोलिड मेटेरियलको तयार पार्छ, जुन भनेको ड्युरेबल हुन्छ, धेरै वर्षसम्म टिक्ने एउटा सोलिड हार्ड ड्युरेबल मास हुन जान्छ। कम्प्याक्ट हुन्छ फेरि है, पुरै बाँधिएको कम्प्याक्ट हुन्छ। इक्जाम्पल हेर्न सक्नुहुन्छ है। अब यसको प्राइमरी फङ्सन के हो? त्यो सिमेन्ट भनेको के हो त्यो हामीले हेर्यौँ। सबभन्दा पहिला बाइन्डिङ मेटेरियल रहेको छ, कोहेसिभ र एडेसिभ फोर्स दुवै रहेको छ र यिनले आफ्नो जुन कन्स्टिट्युट पार्टिकल डिफ्रेन्ट पार्टिकल हुन्छ त्यसलाई बाँधेर एउटा ड्युरेबल मास, कम्प्याक्ट ड्युरेबल मास दिने गर्छन्। त्यस्तै अब यसको मेन प्राइमरी फङ्सन भनेको के हो त? अब यसले हामीले आरसीसीमा जेनरली सिमेन्टको युज गर्छौँ, त सिमेन्टले के गर्छ? फाइन एग्रिगेट भनेको हाम्रो सेन्ड हुन जान्छन्। त्यस्तै कोर्स एग्रिगेट भनेको यसलाई हामी ग्रिड्स पनि भन्छ है। त यो दुवैलाई पार्टिकललाई के गरेको हुन्छ? कम्प्याक्ट रूपमा बाँधेको हुन्छ। अनि त हाम्रो घरको आकार दिएको हुन्छ नि, जस्तै वालको आकार दिएको हुन्छ, फ्लोरको आकार दिएको हुन्छ, सिलिङको आकार दिएको हुन्छ, एक आपसमा बाँधेर कम्प्याक्ट आकार दिएको हुन्छ। फाइन एग्रिगेट होस्, कोर्स एग्रिगेट होस्, त्यो सबैलाई। त्यस्तै अब यो कसरी र कहाँबाट आयो सिमेन्ट, त्यसको बारेमा हामीले बुझ्नु पर्यो। हेर्नुहोस्, यो अमेरिकाबाट यसको उत्पत्ति भएको हो। सबभन्दा पहिला कहाँ र कसरीबाट? पहिला जमानामा यहाँ हामीले हेर्न सक्छौँ, पहिला जमानामा बाइन्डिङ गर्नको लागि लाइम युज गर्थ्यौँ है। र अब लाइममै हाम्रो जुन लाइम हुन्छ CaO, त्यो कहाँबाट हुन्छ? CaCO3बाट हामीले हिट गरेर CaO लाइम हामी के गर्छौँ? फाइनल प्रोडक्ट आउँछ। त्यही लाइममा हामीले विभिन्न अझै एक्स्ट्रा मेटेरियलहरू एड गरेर त्यसलाई अझ बाइन्डिङ मेटेरियल बनाउँछ, जुन भनेको फाइनल प्रोडक्ट हाम्रो सिमेन्ट हुन जान्छन्। लाइम पहिला जमानामा युज गर्छ, त्यसैमा हामीले एक्स्ट्रा मेटेरियल अझै एड गर्छौँ। जस्तै लाइम भयो, लाइम त हाम्रो पहिला मेन कन्स्टिट्युट नै भयो, पहिला जमानाबाट आइरहेको छ। त्यसमा हामीले सिलिका युज गर्छौँ, म्याग्नेसिया युज गर्छौँ, आइरन अक्साइड युज गर्छौँ, सल्फर युज गर्छौँ हैन। ती मेटेरियलहरू युज गरेर अझै त्यसको स्ट्रेन्थ ड्युरेबिलिटी हामी बढाउँदै जान्छौँ र अझै बाइन्डिङ मेटेरियल बढाउँदै जान्छौँ र फाइनल प्रोडक्ट भनेको नै हाम्रो सिमेन्ट हुन जान्छ। र यो बनेको टेक्निक कसले उत्पादन गरे त? भनेको अझै एक्स्ट्रा मेटेरियलहरू एड गर्ने। तर कुन एक्स्ट्रा मेटेरियल एड गर्ने त? यो कुरा भनेको युएसको एउटा पोर्टल्यान्ड भन्ने ठाउँमा हैन, जोसेफ एस्पेडिनले फर्स्ट टाइम 1824 मा पोर्टल्यान्ड सिमेन्टको आविष्कार गरियो। भनेको पोर्टल्यान्ड ठाउँमा बनाएको कारणले गर्दा हामीले पोर्टल्यान्ड सिमेन्ट जुन पर्छ नि हो, त्यही भएर यसको नाम पोर्टल्यान्ड सिमेन्ट पर्या हो। र यसमा विभिन्न अझै एक्स्ट्रा मेटेरियलहरू युज गरेर कुनको मेटेरियलहरू युज गरियो त? सबभन्दा पहिला हिटिङ त गर्नै पर्यो। कुनलाई? लाइमस्टोनलाई हिटिङ, अ मिक्सचर अफ लाइमस्टोन एन्ड फाइनली डिभाइडेड अ क्ले मेटेरियल। भनेको हामीले सिमेन्ट बनाउनको लागि दुई टाइपको मेटेरियल चाहिन्छ, एउटा लाइमस्टोन र एउटा क्ले टाइपको मेटेरियल चाहिन्छ। त लाइमस्टोन त्यसलाई हामी क्यालकेरियस
टु टाइप्स अफ मेटेरियल चाहियो हामीले बनाउनको लागि। थाहा पाउनुभयो के चाहियो? एउटा भयो आर्गिलेसियस मेटेरियल जुन भनेको क्ले टाइपको हुन्छ, क्ले टाइपको नेचरमा हुन्छ, र एउटा हुन्छ क्याल्केरियस मेटेरियल जुन भनेको लाइम वाला हुन्छ, लाइम टाइपको भएको हुन्छ हैन। यो दुवैको मिक्सचर गरेर फर्स्ट टाइम 1824 मा जोसेफ एस्पेडिनले युएस को पोर्टल्यान्डमा बनाएको कारणले गर्दा उसलाई त्यो सिमेन्टलाई पोर्टल्यान्ड सिमेन्ट भनेर नाम दियो। यति कुरा बुझ्नुभयो। अब ओभरअलमा हामीले यो च्याप्टरमा के कुरा पढ्ने हो र सिमेन्ट कसरी बनाइन्छ त्यो ओभरअल कन्सेप्ट भनेको यहाँ हो। त्यसपछि हामी अझै यसको इन्ग्रेडियन्ट्सहरु के रहेको छ र त्यसको फंक्सन के रहेको छ त्यसको बारेमा हामी पढ्छौं। यहाँ हेर्नुस्, अब सबभन्दा पहिला यो आर्गिलेसियस र क्याल्सियस, यसमा CaO हुने भएको, यसमा स्लेट लेटेराइटहरु आउने जान्छ, हामी पढ्छौं अझै। हेर्नुस् त यो दुई टाइपको मेटेरियल हुन्छ। यो दुई टाइपको मेटेरियललाई ओभरअल कन्सेप्टमा भन्दै छु है। त्यो दुई टाइपको इन्ग्रेडियन्ट जुन हुन्छ नि त्यसलाई हामीले पहिला मिक्सिङ गर्छौं, एक ठाउँमा मिक्सिङ गर्छौं हैन, पाउडर बनाएर मिक्सिङ गरिसकेपछि त्यसलाई हिट गर्छौं हैन। हिट गरिसकेपछि त्यसमा हाम्रो यो दुईवटा इन्ग्रेडियन्टमा एउटा आइरन अक्साइड पनि एउटा नामको के हुन्छ इन्ग्रेडियन्ट हुन्छ। त्यो आइरन अक्साइडले के गर्छ, जब हामीले हिट गर्दै जान्छौं त त्यो 1400 टेम्परेचरमा गएर त्यो यसमा जति पनि इन्ग्रेडियन्ट्सहरु भएको हुन्छ नि त्यो सबैलाई फ्युज गर्ने काम गर्छ, भनेको एकै ठाउँमा समागम गर्ने काम गर्दछ। बुझ्नुभयो कुरा? जति पनि यसमा यो क्याल्केरियस र एग्लिगेरियस हुन्छ नि त यो यही भित्र भएको आइरन अक्साइडले 1400 टेम्परेचरमा यो दुवै इन्ग्रेडियन्ट्सहरुलाई के गर्ने काम गर्छन्, फ्युज गर्ने काम गर्छ। लो टेम्परेचर भनेको 1400 डिग्रीमा टेम्परेचरमा फ्युज गर्ने, पुरै लालमा परिणत गरेर फ्युज गर्ने काम गर्ने गर्छन्। र त्यही फ्युज गराउँदाखेरि फाइनलीमा अन्तिममा सानो सानो डल्लोहरु बनेर आउँछ, जुन भनेको 5 देखि 10 mm को हुन्छ। त्यो सानो सानो डल्लो जुन लास्टमा बनेर आउँछ नि त्यसैलाई हामी के भन्छौं, क्लिंकर भन्छौं। जुन सानो सानो टुक्रामा टुक्रिन्छ त्यसैलाई हामी के भन्छौं, क्लिंकर भन्छौं। र त्यही जुन क्लिंकर बन्यो नि त्यस क्लिंकरलाई हामी बोगी कम्पाउन्ड पनि भन्छौं। बोगी नामको एउटा साइन्टिस्टले यति बेला जुन चारवटा भनेको इन्ग्रेडियन्टहरु कन्स्टिट्युट इन्ग्रेडियन्टहरु बनेर आउँछ, त्यो चारवटा एलाइट बेलाइट सेलाइट फिलाइट भयो, त्यो चारवटाको बारेमा बोगी नामको वैज्ञानिकले आविष्कार गर्यो हैन। त्यसको बारेमा धेरै कुराहरु भनेको उनले भनेको छ, त्यसको प्रोपर्टीहरुको बारेमा भनेको छ। त उनले आविष्कार गरेको कारणले गर्दा उसको आफ्नै नाममा जुन क्लिंकर बन्छ नि त्यो आफ्नै नाममा बोगी कम्पाउन्ड भन्ने नाम उनले राखिदियो। बुझ्नुभयो कुरा? चारवटा मैले भने एलाइट बेलाइट सेलाइट फिलाइट, र जुन चारवटा जुन एग्रिगेट लास्टमा जुन बाइ प्रोडक्ट आउँछ त्यो भनेको त्यति बेला हामीले वाटर त्यसमा एड गरियो भने है, वाटर त्यसबेला हामीले त्यसमा एड गरियो भने त्यहाँ विभिन्न प्रकारको हामीले रिएक्सनहरु हेर्न सक्छौं। त्यो रिएक्सन भनेको के हुन सक्छन्, कुनै त्यसमा चारवटा एलाइट बेलाइट सेलाइटमा कुनै एउटा एकदम फास्ट रिएक्सन गर्ने, कुन रिएक्सन फास्ट गर्छ कुन कम गर्छ त्यो हामी पढौँला। अहिले ओभरअल म कन्सेप्ट भन्दै छु। कुनैले त्यो एलाइट बेलाइट सेलाइट फ्ल्याटमा कुनैले फास्ट रिएक्सन गर्ने, कुनैले स्लो रिएक्सन गर्ने, कुनैले इयरली धेरै चाँडै स्टेन्ट दिइहाल्ने, कुनै माथिको लेयर मात्र जमिहाल्ने, भित्रको लेयर जम्दै त्यसलाई फ्लेश सेट भनिन्छ। त त्यस्तो प्रकारको मेटेरियलहरु भनेको वाटर एड गर्दाखेरि त्यस्तो प्रकारको रिएक्सनहरु हामी हेर्न सक्छौं। त्यो भनेको बोगी कम्पाउन्डले त्यहाँ के गर्छ, दिने गर्छ। त जसलाई हामीले के गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ हैन। त्यो एनालाइसिस गरिसकेपछि र म्यानुफ्याक्चरिङ अफ सिमेन्टको एनालाइसिस गरिसकेपछि अब हामीले त्यसलाई टेस्टिङ गर्छ कि वास्तवमा कुनै सिमेन्ट मार्केटमा बनेको छ भने त्यो सिमेन्ट वास्तवमा हाम्रो जुन प्रोजेक्टको लागि जुन हामीलाई चाहिएको छ सिमेन्ट त्यो वास्तवमा उपयुक्त छ कि छैन, त्यसको ड्युरेबिलिटी त्यसको स्ट्रेन्थ त्यति छ कि छैन, त्यो टेस्ट गर्नको लागि हामीले डिफरेन्ट टाइप्स हामीले टेस्ट गर्छौं। र त्यही अनुसारमा यही बोगी कम्पाउन्डको आधारमा हामीले त्यही भित्रमा हामीले विभिन्न प्रकारको अझै मेटेरियलहरु हालेर विभिन्न टाइप्सको सिमेन्टहरुको बारेमा के गर्छौं, एनालाइसिस गर्छौं। विभिन्न सिमेन्टहरु हामी बनाउँछौं पनि र एनालाइसिस पनि गर्छौं। र त्यो विभिन्न प्रकारको सिमेन्टहरु एउटा स्पेसिफिक पर्पसको लागि युज हामी गर्न सक्छौं। जस्तै कि ड्याम बनाउनको लागि त्यहाँ छुट्टै सिमेन्ट चाहियो, घर बनाउनको लागि त्यहाँ छुट्टै सिमेन्ट चाहियो, रोड बनाउनको लागि त्यहाँ छुट्टै टाइपको सिमेन्ट चाहियो। त त्यतिबेला हामीले त्यही बोगी कम्पाउन्डलाई नै अझै मोडिफाई गरेर हामीले बनाइरहेका हुन्छौं। त यो कुरा ओभरअल कन्सेप्ट भयो। र टाइप्स अफ सिमेन्ट अन्तिममा लास्टमा पढिसकेपछि हामी सिमेन्ट भन्ने भ्याउँछौं। त अब यसपछि हामी के पढ्छौं कि वास्तवमा सिमेन्ट बनाउनको लागि त्यसमा कुन रियलमा इन्ग्रेडियन्टहरु चाहिन्छ त त्यसको बारेमा अब हामी पढ्छौं। त यो एकचोटी तपाई स्क्रिनशट गरिहाल्नुस्।
लेख्दा पनि हुन्छ तपाईको कन्सेप्टको लागि, किनकि एक्जाममा तपाईलाई कन्सेप्ट नै काम दिनेछ। तपाईको कन्सेप्ट क्लियर राम्रोसँग छ भने तपाईले धेरैचोटि त्यसलाई रिभिजन गरिराख्नु पर्दैन, तर घोक्नु भएको छ भने धेरैचोटि रिभिजन गर्नुपर्छ। एउटा कुरा यही हो। त्यही भएर एमसीक्यूमा तपाईलाई कन्सेप्ट र घोकाइ पनि चाहिन्छ, तर बडीमा कन्सेप्ट नै चाहिन्छ। त्यही भएर तपाई नोट बनाउँदै जानुस्, मेरो एउटा सजेसन छ है। तब हामी अर्को इन्ग्रेडियन्ट्समा हामी हेर्छौँ। सिमेन्ट बनाउनको लागि हामीलाई 7-8 वटा भनेको इन्ग्रेडियन्ट्सहरूको आवश्यकता पर्छ। बुझ्नुभयो? त त्यो भनेको सबभन्दा पहिला हाम्रो के रहेको छ, पहिला त हाम्रो जन्नी कहाँबाट भएको छ, लाइमबाटै भएको छ। त सबभन्दा बढी यसमा के हुन्छ, लाइम नै हुन्छ। अनि लाइममा अरू कुराहरू मिक्स आएको छ। लाइम CaO, यो लाइम कहाँबाट आउँछ, हाम्रो नेचरमा जुन लाइम जुन भेटाउँछ यो डाइरेक्ट CaO भेटाउँदैन। हाम्रो CaCO3 लाई हामीले हिट गरिसके पछाडि CaO + CO2 भेटाउँछ। त यो वाला हामी लाइम यहाँ युज गर्छौँ। यो हाम्रो नेचरमा प्रकृतिमा यो भेटाउँछौँ। त यसको पर्सेन्टेज यो बाई वेट हो है, यो बाई वेट हो। कति पर्सेन्ट, 60 देखि 65। यस्तै एउटा बोरामा 50 केजी को बोरा हुन्छ भने त्यसमा लाइमको मात्रा कति हुन्छ, त 60 देखि 65 हुन्छ बाई वेट। यति कुरा बुझ्नुस्। जति पनि मैले यहाँ वेट भन्छु त्यो बाई वेट हो भन्ने कुरा बुझ्नु होला। अब लाइमले मेन काम के गर्छ मैले भनिसकेँ। पहिला जमाना पनि लाइमको युज गर्थे। लाइमले के गर्ने काम गर्छ, बाइन्डिङ गर्ने काम गर्छ। बाइन्डिङको अर्थ के भयो त, बाइन्डिङको अर्थ हाम्रो फेभिकल भयो। फेभिकलले हामी के गर्छौँ, चिप्काउने काम गर्छौँ। र जति पनि त्यसमा इन्ग्रेडियन्टहरू हुन्छ त्यसलाई के गर्ने, चिप्काउने काम गर्छ। अथवा बाहिरी इन्ग्रेडियन्ट्स, फाइन इन्ग्रेडियन्ट्स, कोर्स इन्ग्रेडियन्ट्स सबैलाई के गर्ने काम गर्छ, बाँध्ने काम गर्छ। फेभिकल जस्तै काम गर्छ। त्यही भएर बाइन्डिङको काम गर्छ, यसले जोड्ने काम पनि गर्छ, अर्थात् फेभिकलको काम गर्छ। बुझ्नुभयो कुरा? त्यसैले त हामी सिमेन्ट युज गर्छ नि बाइन्डिङ, अरू वस्तुलाई बाँध्नको लागि। त अब बाँध्ने काम गर्नुको अर्थ, यसको अर्थ के भयो, यसले के गर्छ, स्ट्रेन्थ प्रोभाइड गर्छ नि बाँध्नुको अर्थ। त्यही भएर त्यो इम्पार्ट्स स्ट्रेन्थ, इम्पार्ट्सको अर्थ स्ट्रेन्थ प्रोभाइड गर्नु। त्यस्तै यसले साउन्डनेस पनि दिन्छ। अब कुनै कुरा यसकै मात्रा अब धेरै भयो भने, अब इन्जिनियरिङको लङ्ग्वेजमा साउन्डको अर्थ के बुझ्नुहोस्, भलम बुझ्नुहोस् है। साउन्डको अर्थ यसले भलम दिन्छ भनेको कति ओकुपाई गर्छ, कुन ठाउँमा कति ओकुपाई गर्नुपर्ने हो त्यो काम भनेको भलम, साउन्डनेस दिने काम गर्छन्। र अनसाउन्डनेसको काम के हुन्छ, अनसाउन्डको अर्थ के भयो कि जति रूपमा भलम चाहिएको छ त्योभन्दा अझै बढी बढाइदिनु क्या, त्यो भनेको अनसाउन्ड हुन जान्छ। त जो भलम अनसाउन्ड जुन हुन जान्छन्, भलम बढ्न जान्छ, त्यो खतरा हुन जान्छ, कुनै पनि स्ट्रक्चरको लागि खतरा हुन जान्छ। त्यही भएर साउन्ड भनेको जति भलम चाहिएको छ त्यति नै भलम दिनु। त यसमा सबभन्दा बढी पर्सेन्ट यसकै भएको कारणले गर्दा यसले स्ट्रेन्थ पनि दिन्छ, बाँध्ने काम पनि गर्छन्। र जति हामीलाई भलम चाहिएको छ त्यो भलम साउन्डनेस पनि काम गर्ने यिनले दिन्छ। त्यस्तै यदि यहीको मात्रा 60-65 को भन्दा 70% 75% हामीले चाह्यो भने हामीले सोच्छौँ कि जसले जब यो स्ट्रेन्थ दिन्छ बढी भएमा त हामीले अझै किन नबढाइदिने त, 75% 80% गरिदिने, त्यति बेला हार्मफुल हुन जान्छ। त्यही भएर यदि यो एक्सेस भयो भने, यो एक्सेस हुँदाखेरि हाम्रो जुन लास्टमा क्लिङ्कर बन्छ नि, मैले भने आइरन अक्साइडले 1400 टेम्परेचरमा क्लिङ्कर बनाउँछ, सानो सानो टुक्राहरू। क्लिङ्कर कस्तो हुन्छ फोटो हेरिहाल्नुहोस्। त त्यो क्लिङ्करमा जति चाहिएको हुन्छ त्योभन्दा हामीलाई त्यो क्लिङ्करभन्दा अलिक बढी भइदिन्छ। एक्सेस यदि हामीले राख्यो भने लाइम, त त्यति बेला बढी भयो भने यो क्लिङ्करहरू छ यहाँ बढी भइदियो लाइम, त्यति बेला के हुन्छ, त्यो लाइमले वातावरणमा भएको H2O मोइस्चरसँग कन्ट्याक्ट गरेर यिनले के गरिदिन्छ, यिनले CaO होल ट्वाइस बनाइदिन्छ भनेको क्याल्सियम हाइड्रोक्साइड बनाइदिन्छ, जसको कारणले गर्दा त्यहाँ भलम के हुन जान्छन्, बढ्न जान्छ। भलम बढ्न जान्छ कारण यिनले बढी भयो भने क्याल्सियम अक्साइड रिएक्सन गरी क्याल्सियम हाइड्रोक्साइड बनाउँछ, जसको कारणले गर्दा भलम बढ्न जान्छ। र त्यहाँ भलम यस्तो मात्र हामीलाई चाहिँ के चाहिएको थियो, सिमेन्ट चाहिएको थियो। तर यिनले अझै पानीसँग यदि हामीले बढी राखिदियो भने अझै पानीसँग यिनले रिएक्सन गरेर भलम बढाइदिन्छ कि। अनि भलम जुन बढाउँछ नि त्यो तनाव रूपमा बढाएको हुन्छ कि, जति नचाहिदो रूपमा भलम बढाएको हुन्छ। त जसको कारणले गर्दा त्यहाँ क्रेकहरू डेभलप हुन जान्छन्, जसको कारणले गर्दा क्रेकहरू डेभलप हुन जान्छ। यति कुरा बुझ्नुहोस्। त्यही भएर त फ्री लाइम यसको अर्थ के भयो कि इफ इट गेट एक्सिड बढी भयो भने इट बिकम डिफिकल्ट टु कम्बाइन विथ अदर कम्पाउन्ड भनेको जति कम्पाउन्ड एक्स्ट्रा कम्पाउन्डहरू हुन्छ त्योसँग त चाहिदो रूपमा जति यो हुनुपर्ने हो यति भयो भने राम्रै रूपमा कम्बाइन गर्छ हैन। तर बढी भइदियो भने अरू यो भन्दा
त यिनीहरूसँग त अब अझै पूर्ति हुनेवाला छैन, त यो बडी भइदिन्छ। त बडी हुँदाखेरि त्यो फ्री लाइम विल बी प्रेजेन्ट इन क्लिङ्कर विच मेक्स सिमेन्ट अनसाउन्ड। क्याल्सियम हाइड्रोक्साइडसँग रिएक्सन गरेर भोल्युम बढाइदिन्छ। अनसाउन्डको अर्थ के भयो? भोल्युम बढ्नु भयो। र यो भोल्युम जब बढिहाल्छ त यो एक्सपान्ड हुन खोज्छ के, एक्सपान्ड, चारैतिर एक्सपान्ड हुन खोज्छ। त यो एक्सपान्ड हुनु भनेको नै त्यहाँ के हो? डिसइन्टिग्रेट हुनु हो। डिसइन्टिग्रेट भनेको के भयो? क्रेकिङ भयो। त जुन हाम्रो स्ट्रक्चरको लागि हानिकारक हुन जान्छन्। बुझ्नुभयो कुरा? त्यस्तै बडी भयो भने त अनसाउन्ड हुन्छ, तर कम भयो भने के हुन्छ? कम भयो भने हामीले अब 40% मात्र राख्यो भने त त्यति बेला स्ट्रेन्थ अफ द सिमेन्ट घटिन जान्छ। भनेको जति हामीलाई चाहिएको थियो स्ट्रेन्थ त्यो हाम्रो घट्न जान्छ र यसले के गराउँछन्? एकदम छिटै सेटिङ गराउने काम गर्छन्, एकदम सेट छिटै गराइदिन्छ। अब सिलिकाको बारेमा, सेकेन्ड हाम्रो इन्ग्रेडिएन्ट भनेको सिलिका, जुन भनेको 17 देखि 25% सम्म हुन्छ। सिलिका भनेको हामीलाई सोध्यो भने SiO2 हुन जान्छ नै यसको फर्मुला। यसले पनि के काम गर्ने दिन्छन्? यसले पनि स्ट्रेन्थ प्रोभाइड गर्ने गर्छन् सिमेन्टमा। जति पनि कङ्क्रिट हुन्छ त्यसमा सिमेन्टमा यसले स्ट्रेन्थ प्रोभाइड गर्ने काम गर्छ। र यो बडी भयो भने सिलिका यदि हामीले 17 देखि 25% सम्म हुनुपर्ने हो, तर 30-35% हामीले राखिदियो, एक्सेस राखिदियो भने इन्क्रिज द स्ट्रेन्थ अफ सिमेन्ट। सिमेन्टको त इन्क्रिज त बढाइदिन्छ, तर साथसाथै के गराउँछन्? इन्क्रिज द सेटिङ टाइम अफ सिमेन्ट। यसको के भयो? सेटिङ टाइम। जस्तै हाम्रो सिमेन्ट इनिसियल सेटिङ टाइम कति हो? 30 मिनट। जस्तै हामीले सबै सिमेन्ट जुन कङ्क्रिटहरू हुन्छ, सिमेन्ट, बालुवा, गिटी बालुवा सबै मिक्स गरिसके पछाडि यसलाई हामीले त्यो त हामीले चाहिए अनुसारको प्लेसमा, ठाउँमा, के अरे सेपमा हामीले राख्नुपर्छ नि। जस्तै फर्मा भयो त्यो हामीले बीमको रूपमा राख्ने हो, यस्तो कि यस्तो रूपमा राख्ने हो, कलमको हामीले एक्चुअल सेपमा राख्ने हो नि। त त्यो सेपमा राख्दाखेरि त्यहाँ राखिसके पछाडि 30 मिनटभित्रमा उसले आफ्नो सेप गेन गरिसकेको हुन्छ। त्यो सेप गेन गर्नु भनेको नै त्यसको त्यो सेटिङ टाइम हो। त्यसको सेप गेन गर्नु भनेको त्यसको इनिसियल सेटिङ टाइम हो। त यदि अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको 30 मिनट सेटिङ टाइम हो भने यिनले इन्क्रिज द सेटिङ टाइम गरेर 45 मिनट 50 मिनट लगाइदिन्छन्। भनेको टाइम बढाइदिन्छ। भनेको हाम्रो काम के हुन जान्छ? ढिलाइ हुने काम गरेर जान्छ। यति यसमा मात्र इफेक्ट हुन जान्छ। भनेको हाम्रो काम ढिलाइ हुन जान्छ। 30 मिनटमा आफ्नो सेपमा गेन गर्नुपर्ने थियो, तर त्यहाँ 45 मिनट लगाइदिन्छ। त्यसको अर्थ के भयो? इन्क्रिजिङ द सेटिङ टाइम अफ सिमेन्ट। सिलिका बडी भयो भने एल्युमिनाको काम के हो? अब एल्युमिना हाम्रो 3 देखि 8% सम्म, भनेको 3 देखि 8% सम्म हाम्रो सिमेन्टमा एल्युमिना हुन्छ। यसको अर्थ के भयो? इम्पार्ट्स क्विक सेटिङ प्रोपर्टी। भनेको 30 मिनट एल्युमिना यदि हाम्रो बडी भयो भने, मैले सेटिङको टाइम मैले भने 30 मिनटमा सेट हुनुपर्ने थियो, तर क्विक सेटिङ गराइदिन्छ। अब भनेको 30 मिनटमा सेट हुनुपर्ने थियो, तर अब 20 मिनटमै गराइदिन्छ, क्विक सेटिङ गराइदिन्छ। के यो एल्युमिनाको हामीले प्रयोग गरेर क्विक सेटिङ गराइदिन्छ। त्यस्तै रिड्युस द क्लिङ्कर टेम्परेचर। अब हाम्रो सबै मिक्सिङ गरिसके पछाडि सिमेन्ट बनाउँदाखेरि जब हिट हामी दिन्छौँ त हिटमा 1400 टेम्परेचर जुन हुन्छ नि, त सबभन्दा कम टेम्परेचर भनेको 1400 हो। जुन टेम्परेचर कसको कारणले आएको हुन्छ? एल्युमिनाको कारणले गर्दा पनि आएको हुन्छ। भनेको 1400 टेम्परेचरमा हिट गराएर क्लिङ्करमा के गराइदिनु? टुक्रा टुक्रामा डिभाइड गराइदिनु। त्यति बेला हाम्रो रिड्युस गरेको हुन्छ 1400 टेम्परेचरमा। र इफ यो एक्सेस भयो भने यसले पनि रिड्युस कम गराइदिन्छ। यदि यो एक्सेस एल्युमिना एक्सेस भयो भने सिमेन्टमा हाम्रो चाहिएको जति पनि स्ट्रेन्थ थियो त्यो हामीलाई कम गराइदिन्छ। त्यति कुरा, 3वटा कुरा तपाईँले बुझ्नुभयो मैले के भने? सबै कुरा याद कन्सेप्ट लिएर नोट बनाएर जानुहोस्, अनि तपाईँलाई बारम्बार रिभिजन गर्दाखेरि तपाईँलाई सजिलो हुन जान्छ। अब मेन काम हेर्नुहोस्, मेन काम आइरन अक्साइड। यो पनि एकदम महत्त्वपूर्ण तत्त्व हो। आइरन अक्साइड, त्यसलाई हामीले फेरक्स अक्साइड पनि भन्छौँ, FeO। यसले नियरली हाम्रो सिमेन्टमा कलर प्रोभाइड त गर्छ, मेन कलर प्रोभाइड नै गर्छ, साथसाथै यसले स्ट्रेन्थ पनि प्रोभाइड गर्छ, र साथसाथै हार्डनेस पनि यसले आइरन अक्साइडले प्रोभाइड गर्ने गर्छन्। बुझ्नु कुरा? र यसले कस्तो कलर प्रोभाइड गर्छ त? यसले रेडिस ब्राउन टिन्ट कलर। कस्तो कलर हुन्छ हेर्नुहोस्, रेडिस। हाम्रो सिमेन्टको कलर कस्तो हुन्छ? हो त्यही रेडिस ब्राउन सिमेन्ट भनेको यसले कलर प्रोभाइड गर्छ। र मेन सबभन्दा मेन इम्पोर्टेन्ट काम भनेको यो फ्युजन गराउनु हो। हाम्रो सिमेन्ट क्याल्किरियस र आर्गिलिनसबाट बनेको हुन्छ। त्यसलाई मिक्सिङ गराइसकेपछि हामीले हिट जब दिन्छौँ, हिट दिँदाखेरि त्यो सबै आर्गिलिनस जति पनि यो लाइमहरू, सिलिकाहरू, एल्युमिनाहरू हुन्छ, त्यो यो जति पनि हुन्छ त्यो सबैलाई एक ठाउँमा फ्युजन गराउने काम भनेको यो आइरन अक्साइडले गर्छ। फ्युजन भनेको एकदम रातो रातोमा पारिदिन्छ, जुन भनेको 1400 टेम्परेचरमा जान्छ।
हैन। त रातोरातमा पारिदिसके पछाडि लास्टमा गएर सानो सानो टुक्रामा यो के हुन जान्छन्, डिसइन्टिग्रेट हुन जान्छन्, टुक्रा टुक्रामा बाँडिन जान्छ। त जुन यो बाँडिन जान्छन् र फ्युजन गराउने काम हो त्यो हाम्रो आइरन अक्साइडले गर्छ। आइरन अक्साइड नभएको भए यो हाम्रो बगी कम्पाउन्ड जुन हुन्छ त्यो बन्दैन थियो होला। त यिनले के गर्छन्, फ्युजन गराउने काम गर्छन् र साथसाथै यो सबै यिनीहरू इन्ग्रेडिएन्टहरूलाई के गर्ने, बर्निङ गर्ने काम यो आइरन अक्साइडले गरेको हुन्छ र कलर पनि प्रोभाइड गर्ने काम गर्ने हुन्छ। मेन फ्युजन, त्यसपछि बर्निङ, त्यसपछि कलर र हार्डनेस र स्ट्रेन्थ त भइ नै गयो। त्यस्तै म्याग्नेसिया 0.5 देखि 4% हुन्छ म्याग्नेसियम अक्साइड, यसलाई पनि हामी भन्छौँ हैन। यसले स्ट्रेन्थ प्रोभाइड गर्नुको साथसाथै यसले कलर पनि प्रोभाइड गरेको हुन्छ। कस्तो कलर प्रोभाइड गरेको हुन्छ त येलो टिन्ट कलर प्रोभाइड त्यसमा नियरली गरेको हुन्छ है। र म्याग्नेसिया यदि हाम्रो सिमेन्टमा यति % हुनुपर्ने हो तर 8-10% यदि हामीले राखिदियो भने, एक्सेस भयो भने मेक्स द सिमेन्ट अनसाउन्ड। फेरि मेक्स द सिमेन्ट अनसाउन्ड भनेको सिमेन्टमा जति भोल्युम हुनुपर्ने थियो त्यो भोल्युमभन्दा अलिक बढी बनाइदिन्छ भनेको। अनसाउन्ड भनेको भोल्युम बढाइदिनु, भोल्युम बढी बढाइसके पछाडि त्यो के हुन जान्छन्, एक्सपेन्ड हुन जान्छन्। भोल्युम बढाउनु भनेको त्यो एक्सपेन्ड हुन खोज्छ। एक्सपेन्ड हुन खोज्दाखेरि त्यसको अर्थ के भयो, त्यहाँ क्र्याकिङ डेभलप हुन जान्छन्। क्र्याकिङ अर्थ के भयो, डिसइन्टिग्रेट हुन जान्छन्। बुझ्नुभयो कुरा? त यसको अर्थ हामी के बुझ्न सक्छौँ कि हाम्रो यो सिमेन्टमा जति पनि इन्ग्रेडिएन्ट्सहरू हामीले पढ्यौँ त त्यसमा यो म्याग्नेसिया, लाइम है, लाइम, म्याग्नेसिया र यो सल्फर अहिले हामी जुन पढ्छौँ यिनीहरू यदि एक्सेस भयो भने हाम्रो सिमेन्टमा अनसाउन्ड हुने जान्छ। क्वेसनमा सोध्न सक्छ, व्हिच अफ द फ्लोइङ मेक्स द सिमेन्ट अनसाउन्ड। हाम्रो अप्सन ए, बी, सी र अल अफ हो भनेर यसो भनिदिन्छ त हामीले सबैमा अप्सन लगाउन सक्छौँ त्यस्तो अप्सनहरू। र यसको कारणले र यो अनसाउन्ड नहोस् भनेको कुनको मात्रा बढी भइदियो त त्यो अनसाउन्ड नहोस् त्यो टेस्ट गर्नको लागि हामीले लिक एपरेटस हामीले युज गर्छौँ। लिक एपरेटस टेस्टबाट हामीले युज गर्छौँ। बुझ्नुभयो कुरा? त्यस्तै अब सल्फर भनेको 1 देखि 2% हुन्छ हाम्रो के सिमेन्टमा। सल्फरको मेन काम के हुन जान्छन्, यसले इम्पार्टिङ द साउन्ड, एक्सेस भयो भने अनसाउन्ड, यो साउन्ड त्यही भोल्युम चेन्ज गराउनुको काम मात्र यिनले रिस्पोन्सिबल फर इम्पार्टिङ द साउन्डनेस भनेको एक्चुअल भोल्युम प्रोभाइड गर्ने काम गर्छ र एक्सेस भयो भने यिनले अनसाउन्ड हुने काम गराउँछन्। त्यही हो यसको। र 7 सिकेल लास्टमा हाम्रो आउन जान्छन् अल्कालिज। तपाईँको अल्कालिज यसलाई हामीले सोडा र पोटास भनेर पनि Na2 भनेर पनि हामीले भन्छौँ। त यो 0.2 देखि 1% हुन्छ। अल्कालिजले मेन काम के गराउँछ न, याद राख्नुहोस्, अल्कालिज एसेलरेट द सेटिङ टाइम अफ पेस्ट। हाम्रो सिमेन्टको जति पनि पेस्टहरू हामीले बनाएको हुन्छ नि त यसले सिमेन्टको सेटिङ टाइमलाई एसेलरेट गर्छन्। एसेलरेट भनेको बढाउनु, सेटिङ टाइमलाई बढाउनुको अर्थ भनेको सेटिङ टाइम घटाउँछ। एसेलरेट भनेको सेटिङ टाइम भनेको छिट्टै एसेलरेट भनेको सेटिङ टाइम घटाउनु भनेको 30 मिनटमा हुनुपर्ने काम 20 मिनटमै यसले गराउने काम गर्छन् अल्कालीले। बुझ्नुभयो कुरा? त्यस्तै अल्काली वाटरसँग रिएक्ट गरेर सिमेन्टमा भएको अल्कालीले वाटरसँग रिएक्ट गरेर व्हाइट ग्रे स्पोट आर फर्म भनेको हेर्न सक्नुहुन्छ। कस्तो व्हाइट ग्रेहरू फर्म भएको हुन्छ हाम्रो वालहरूमा, हामीले सिमेन्ट जहाँ कास्टिङ गरेको हुन्छ त्यस्तो। त जसलाई हामीले अनदर वर्डमा के भन्न सक्छौँ, द प्रेजेन्स अफ अल्काली कज इफ्लोरेस्केन्स। इफ्लोरेस्केन्स मिन्स के हुन जान्छन्, व्हाइटी साल्ट जस्तो त्यहाँ देखा पर्न जान्छन्। त व्हाइटी साल्ट देखा पर्नु भनेको करेक्ट नै हुन जान्छ त्यहाँ है। बुझ्नुभयो? त्यो एक्सेस भयो भने। अब अर्को जुन हाम्रो एउटा हुन जान्छ जिप्सम, जुन भनेको बुकमा हाम्रो नियरली दिएको हुँदैन तर जिप्सम पनि हो नियरली आवश्यकता इन्ग्रेडियन्टहरू भएकै हुन्छ। अब एट द सुरुमै मिक्सिङ गरौँ तर पछाडि मिक्सिङ गरौँ, कुरा एउटै हो। कुनै बेला यो सुरुमै मिक्सिङ गरेको बेलामै युज गरेको हुन्छ, आफ्टर ग्राइन्डिङ गरिसके पछाडि पनि यो युज भएको हुन्छ। मेन यसले यो जिप्समको काम के भयो, जस्तै हामीले हाई टेम्परेचर भएको गर्मी महिनामा यदि हामीले सिमेन्ट कास्टिङ गरिरहेका हुन्छ त्यति बेला त्यो हिट धेरै हुन्छ। हिटको कारणले गर्दा एकदम भोल्युम भनेको हिट धेरै भयो भने त्यो एकदम छिटै सेट हुने काम भइरहेको हुन्छ। भनेको चाहे 30 मिनटमा सेट हुनुपर्ने थियो तर 20 मिनटमै सेट भइदिन्छ। त कुनको कारणले गर्दा सिलिका बडी भयो भने त्यति बेला हैन, त्यो यिनी सिलिका हैन एल्युमिना क्विक सेटिङ गराउँछ नि हो त्यति बेला त्यो एकदम यिनीहरूलाई कन्ट्रोल गर्नको लागि भनेको कुनै काम यदि
छिटै काम भइरहेको छ त त्यो कामलाई ढिलाइ गराउनको लागि भनेको छिटै सेटिङ काम भइरहेको छ त त्यो प्रोसेसलाई ढिलाइ अथवा 30 मिनटको काम 20 मिनटमा भइरहेको छ त त्यही 20 मिनटलाई 45 मिनट 50 मिनटमा के गर्नु कन्भर्ट गराइदिनु अथवा एक्चुअल 30 मिनटमै कन्भर्ट गराइदिनु त्यो भनेको हाम्रो जिप्समको काम हुन्छ। बुझ्नुभयो कुरा। जिप्समले के गर्छन् प्रेजेन्स इन द फर्म अफ क्याल्सियम सल्फेटको रूपमा प्रेजेन्स भएको हुन्छ तर यिनले इन्क्रिज इनिशियल सेटिङ टाइम अफ सिमेन्ट भनेको इनिशियल सेटिङ टाइम 30 मिनट हो भने यिनले 45 मिनटमा कन्भर्ट गरिदिन्छन्। बुझ्नुभयो कुरा। अथवा हामी यदि एकदम हाई टेम्परेचरमा कास्टिङ गरिरहेका छौँ भने त यिनले हाई टेम्परेचर कारणले गर्दा छिटै छिटै सेट हुन खोज्छ कि हाम्रो वातावरणमा त्यो सिमेन्टहरू त 30 मिनटमा एक्चुअल सेट हुनुपर्ने थियो तर 20 मिनटमै सेट भइरहेको छ यदि हाई टेम्परेचर भएको बेलामा के त 20 मिनटमा सेट हुनु भनेको त नराम्रो हो। एक्चुअली 30 मिनट चाहियो हो त त्यो 20 मिनटलाई 30 मिनटमा फेरि कन्भर्ट गराउनु भनेको नै यो जिप्समले काम यसरी गरिरहेको हुन्छ। बुझ्नुभयो। त त्यही हो जिप्समको मेन काम के हो जति 30 मिनटमा सिमेन्टमा यदि सेटिङ हुने टाइम छ त त्यसलाई 45 मिनटमा कन्भर्ट गरिदिनु भनेको टाइमलाई अझै बढाइदिनु त्यो भनेको जिप्समको काम हुन जान्छ। र सेटिङको मेन काम सेटिङको अर्थ के हो खासमा सेटिङको अर्थ यो हो कि हामीले कङ्क्रिट पुरै मिक्सिङ गरिसके पछाडि हामीले जुन फर्मामा राख्न जान्छौँ त्यो कलमको होस् अथवा बिमको होस् त्यसमा त्यो एक्चुअल सेपमा गेन जुन गरिहाल्छ नि त्यो भनेको एक्चुअल सेपमा कति टाइममा गेन गर्छ त अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको 30 मिनट टाइम दिएको छ हो त त्यो 30 मिनटमा हामीले जस्तो सेपमा राखेको हुन्छ त्यस्तै सेपमा त्यो कङ्क्रिट मिक्सचरहरू भइदिन्छ त त्यो भनेको नै इनिसियल सेटिङ टाइम हो। र फाइनल सेटिङ टाइम भनेको के हो त एक्चुअल सेपमा त 30 मिनटमै आइदिन्छ तर फाइनल सेटिङ टाइम भनेको तपाईँको 10 घन्टा हुन्छ। त्यो भनेको एक्चुअल स्ट्रेन्थ जुन आउनुपर्ने थियो त्यो स्ट्रेन्थ र हार्डनेस आइदिन्छ। फुल्ली स्ट्रेन्थ त आउँदैन तर लगभग तपाईँको 43% जति स्ट्रेन्थ र हार्डनेस आइदिन्छ त्यो भनेको फाइनल सेटिङ टाइम हो। यति कुरा हो। त यो कुरा बुझ्नुभयो। त यसमा हामीले इन्ग्रेडियन्टको बारेमा हामीले पढ्यौँ हैन। अब यस पछाडि हामीले मेथड अफ द म्यानुफ्याक्चरिङ अफ द सिमेन्ट र एलाइट बेलाइट सिलाइटमा के कस्तो फरक रहेको छ र त्यसमा पनि कस्तो प्रकारको इम्पोर्टेन्ट पोइन्टहरू रहेको छ त्यसको बारेमा हामी के गर्नेछौँ अध्ययन गर्नेछौँ पढ्नेछौँ। त यो भिडियो यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मलाई लाग्छ अब मैले लोकसेवाको भिडियोहरू पनि बनाइरहेको छु त्यही भएर लोकसेवाको विद्यार्थीहरूलाई पनि साथीमा सेयर गर्दै जानुहोस् यो भिडियोहरू ताकि धेरै विद्यार्थीले हेल्पफुल हुनेछ हैन। तो ये वीडियो में इतना ही। थैंक यू फॉर वाचिंग। हैव अ गुड डे।